मा मा को कोभिड नाइन्टिन सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ म प्राध्यापक डाक्टर जागेश्वर गौतम हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड नाइन्टिनको राष्ट्रिय अध्यावधिक विवरणका साथ उपस्थित भएका छौँ हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या नौ हजार छ सय उन्चालिस संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या सात हजार अडतिस प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका सङ्ख्या प्रदेश एकमा नौ सय दस प्रदेश दुई में एक हजार आठ सौ सड़सठी बागमती प्रदेश में दुई हजार दुई गंडकी प्रदेश में दुई सय सन्तानबे प्रदेश पांच में सात सय पैंतीस कर्णाली प्रदेश में दुई सौ बाह रश्चिम प्रदेश में सात सौ उन्नासरी होम आइसोलेसन में रहन भाई संख्या प्रदेश अनुसार प्रदेश एकमा एक सीइस प्रदेश दुई में दुई हजार एक सौ सत्तरी बागमती प्रदेश में एक सौ एगार गंडकी प्रदेश में शून्य प्रदेश पाँचमा एक सय पचासी प्रदेश कर्णाली प्रदेशमा एघार र सुदूरपश्चिम प्रदेशमा बाह्र गरी जम्मा दुई हजार छ सय एक हाल विश्व नै कोविड नाइन्टिनको महामारीको चपेटामा छ यस सन्दर्भमा नेपाल पनि यसमा अछुतो रहन सकेको छैन आजसम्मको तथ्याङ्क हेर्दा दुई करोड अठार लाख बयालिस हजार सात सय अठतिसजना व्यक्तिहरू कोविड नाइन्टिनबाट सङ्क्रमित भएको छ भने सात लाख त्रिहत्तर हजार दुई सय उनासीजना व्यक्तिको निधन भइसकेको छ निको हुनेको सङ्ख्या एक करोड पैँतालिस लाख सत्तरी हजार दुई सय सन्तानब्बे रहेको छ काठमाडौँ उपत्यकामा एक सय अठसट्ठीजना काठमाडौँमा एक सय ललितपुरमा पन्ध्र र भक्तपुरमा चौधजना रहेका छन् नेपालमा कोभिड नाइन्टिन पिसिआर टेस्ट प्रति दस लाख जनसङ्ख्यामा अठार हजार एक सय त्रिचालिस र प्रति दस लाख जनसङ्ख्यामा मृत्युदर तिन दशमलव चार छ चा। कोभिड नाइन्टिन संक्रमणबाट मुक्त हुने दर चौसठी दशमलव दुई प्रतिशत छ आजको पिसिआर एघार हजार पाँच सय बिस गरी जम्मा पाँच लाख उन्तिस हजार चार सय सत्ताइस परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या पन्ध्र हजार एक सय अन्ठानब्बे रहेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा एक सय साठीजना हुनुहुन्छ आजसम्म डिस्चार्ज हुनुहुने जम्मा सत्र हजार चार सय पन्चानब्बे हुनुहुन्छ सङ्क्रमित हरू निको भएर जान गइसक्नु भएको छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहरात्र खटिनुभएका चिकित्सक नर्स स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ अब विस्तृतमा विवरण म प्रस्तुत गर्न गइरहेको छु हाम्रो कल सेन्टरबाट मा कल सेन्टरमा आठ सय एकतिसजना व्यक्तिहरूको कल प्राप्त भएको छ आ, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मोबाइल एप्स हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या एक लाख अडसठी हजार चार सय पचास छ यस एप्स मार्फत कोभिड नाइन्टिन सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ आज हामीलाई तिन सयजनाले आफ्नो स्वमूल्याङ्कन भरेर सहयोग गर्नुभएको छ यससँगै जम्मा सो मूल्याङ्कन गरिएको सङ्ख्या जम्मा चौहत्तर हजार पाँच सय नौ छ र रेड जोनमा परेको सङ्ख्या पाँच सय चौसठी रहेको छ हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या बत्तिस लाख सन्तानब्बे हजार एक सय पाँच रहेको छ भाइबर ग्रुपमा जोडिने सङ्ख्या सदस्य सङ्ख्या चार लाख चालिस हजार छ सय अठार रहेको छ र अब म प्रयोगशाला अनुसार रियल टाइम पिसिआर पोजिटिव केस विवरण बताने गई एपीएफ हस्पिटल प्रयोगशाला में काठम्डू का, का छजना भेरी अस्पताल प्रयोगशाला प्रयोगशालागंज में बांक चौबीस रल्यान का एकजना बेदलाभ ललितपुर में प्रयोगशाला में बारह का एकजना भक्तपुर का एकजना का छजना एक ललितपुर का एकजना रीनजना वीर अस्पताल प्रयोगशाला का बाह्रका एकजना काठमाडौँका एघारजना पर्सा र सप्तरीका एक एकजना हुनुहुन्छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा मोरङका एघार धनुषाका एक झापा र झापाका एक र सुनसरीका एकतिसजना हुनुहुन्छ डडिलदुरा अस्पताल प्रयोगशालामा डडिलधुराका एकजना धुलिखेल अस्पताल धुलिखेल प्रयोगशालामा बाराका चौधजना काठमाडौँका दुईजना पर्साका अन्ठाउन्नजना र काभ्रे पलाचोकका चारजना हुनुहुन्छ ह्याम्स अस्पताल प्रयोगशालामा भक्तपुरका तिन काठमाडौँका सोह्र महोत्तरीका एक र पर्साका एकजना हुनुहुन्छ अनि धनुषाका एकजना हुनुहुन्छ स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका एकजना कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा जुम्लाका तिनजना के काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल प्रयोगशालामा भक्तपुरका एकजना काठमाडौँका चारजना र ललितपुरका एकजना कोशी अस्पताल प्रयोगशालामा मोरङका सातजना लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा नवलपरासी पश्चिमका एकजना रूपन्देहीका दसजना र कपिलवस्तुका वस्तुका एकजना नारायणी अस्पताल बिरिगञ्ज प्रयोगशालामा बाह्रका पाँचजना र पर्साका छजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाह्रका पैँतिसजना भक्तपुरका एकजना काठमाडौँका बिसजना ललितपुरका तिनजना पर्साका दुईजना रौतहटका तिनजना सर्लाहीका तेह्रजना र सिन्धुपाल्चुकका पाँचजना हुनुहुन्छ नेसनल प्याथल्याब रूपन्देहीमा रूपन्देहीका एघारजना र कपिलवस्तुका एकजना पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका एकजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा काठमाडौँका दुईजना मोरङका बाइसजना झापा का छजना सुर्खेत तनऊ का एक एक जना हो प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपंदेही अर्घा खाची का एकजना प्यूठान का अट्ठाईस जनापंदेही का नौजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा में कास्की का जना नवलपरासी पूर्व का एकजना रत्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई में दांग का एकजना सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा कैलालीका सोह्रजना कञ्चनपुरका बाह्रजना वीरेन्द्र अस्पताल प्रयोगशालामा कास्कीका एकजना र काठमाडौँका सातजना सूर्यमा चाहिँ भक्तपुरका एकजना काठमाडौँका एकजना र पर्साका एकजना स्टार अस्पताल प्रयोगशालामा बाराका एकजना भक्तपुरका दुईजना दाङका एकजना काठमाडौँका सातजना ललितपुरका तिनजना धनुषाका एकजना मकवानपुरका एकजना झापाका एकजना र धादिङका दुईजना हुनुहुन्छ शुक्रराज ट्रपिकल अस्पताल प्रयोगशालामा बाराका दुईजना भक्तपुरका दुईजना काठमाडौँका बिसजना ललितपुरका चारजना पर्साका एकजना रौतहटका आठजना र सर्लाहीका एकजना चितौन का एकजना त्रिवेश शिक्षण अस्पताल महाराज जुन प्रयोगशाला में भक्तपुर का एकजना काठू का एगार जना महोत्तरी का एकजना पर्सा का दुईजना रूपंदेही का दुईजना सरलाई का एकजना धादिंग दुईजना तनहू रुआकोट का एक जना, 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 एक एक जना। कीटजन्य रोग अनुसंधान तथा तो तालीम केन्द्र हेटौड़ा प्रयोगशाला में मकवानपुर का तीनजना रर्लाई का दुईजना नेपाल प्रहरी अस्पताल काठमाडौँ प्रयोगशालामा काठमाडौँका सत्रजना र ललितपुरका एकजना नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका दुईजना काठमाडौँका नौजना ललितपुरका दुईजना र पर्साका दुईजना र आज जम्मा महिला एक सय त्रिहत्तर र पुरुष चार सय आठ गरी जम्मा पाँच सय एक्कासीजना हुनुहुन्छ म प्रादेशिक विवरण प्रस्तुत करना गई क्वारेटीन में रहकर व्यक्ति संख्या प्रदेश एक में दुई हजार तीन सौ बीस प्रदेश दुई में एक हजार पांच सौ पैंतालीस बागमती प्रदेश में एक हजार सात सौ छत्तीस गंडकी प्रदेश में तीन हजार एक सौ एक प्रदेश पांच में दुई हजार एक सौ सात कर्णाली प्रदेश में छय सत्तरी रश्चिम प्रदेश में तीन हजार छय उनबे गरी जमा पंद्रह हजार एक सौ अंठानब्बे संक्रमण मुक्त भई डिस्चाज होने को संख्या प्रदेश एक बाट एक हजार एक सौ बाह प्रदेश दुई तीन हजार सात सौ दस बागमती प्रदेशवा सात सौ दुई गंडकी प्रदेश एक हजार पांच सौ बत्तीस प्रदेश पांच चार हजार दुई सय उन्नबे कर्णाली प्रदेश एक हजार नौ सौ त्रिचालीस रश्चिम प्रदेशवा चार हजार दुई सत जम्मा सत्रह हजार चार सौ पंचानब्बेरत रहिरहनु भएको बिरामीहरूको विवरण यस प्रकार छ आइसियुमा रहेका बिरामीहरूको विवरण प्रदेश एकमा एकजना प्रदेश दुईमा एकचालिसजना बागमती प्रदेशमा उनासाठीजना गण्डकी प्रदेशमा एकजना प्रदेश पाँचमा एघारजना गरी जम्मा एक सय तेह्रजना भेन्टिलेटरमा रहेको जम्मा छजना हुनुहुन्छ उहाँहरू सबै बागमती प्रदेशको हुनुहुन्छ र जिल्लागत पाँच सयभन्दा बढी उपचारमा सङ्क्रमितहरू रहेका जिल्लाहरू पाँचवटा छन् मोरङ पर्सा रौतहट महोत्तरी र संक्रमित अरु शून्य भएका जिल्लाहरू पनि पाँचवटा छन् त्यसमा मनाङ मुस्ताङ डोल्पा र हुम्ला र मसँग जानकारी छ हरेक दिन जति बेला हामी कोरोना बारेमा जानकारी दिन्छौँ सबैको प्रश्न हुन्छ काठमाडौँमा सङ्क्रमितको सङ्ख्या कति मोरङमा कति बागलुङको कति मेरो ठाउँको कति त्यसमा पनि मेरो क्षेत्रको कति हाम्रो चासो र चिन्ता रहन्छ चासो र सरकार रहनु स्वाभाविक पनि हो मेरो नजिक नहुँदैमा म सुरक्षित छु भन्ने पक्कै होइन हामी जो कोही पनि यसको सङ्क्रमणको जोखिममा छौँ अर्को कुरा परीक्षणबाट कोरोना सङ्क्रमण देखिँदैमा दे अब बर्बादै भइयो अब शारीरिक र सामाजिक रूपमा बर्बाद भइयो भनेर सोचाइ राख्नु पनि हुँदैन कोरोना सङ्क्रमण हुने बित्तिकै धेरै बिरामी हुने वा मृत्यु भइहाल्ने पनि होइन असी प्रतिशत सङ्क्रमितलाई कुनै सामान्य लक्षण देखिएर वा नदेखिकन पनि आफै निको भएर जान्छ तर त्यस्ता व्यक्तिहरूले अरूलाई सङ्क्रमण गराउन सक्ने भएकोले करिब दस प्रतिशतलाई सामान्य लक्षण बमोजिमका लक्षणिक उपचारहरू चाहिन सक्छ बाँकी दस प्रतिशत मध्ये पाँच प्रतिशतलाई अस्पताल राखेर उपचार गर्नुपर्छ र बाँकी पाँच प्रतिशतलाई आइसियु अक्सिजन सपोर्ट वा भेन्टिलेटर आवश्यक पर्न सक्छ त्यसमध्ये एकदेखि तीन प्रतिशतको निधन पनि हुनसक्छ निधन हुने व्यक्तिहरू खास गरी वृद्ध बिद्द वृद्धा मुटु फोक्सो मृगौला मधुमेह उच्च रक्तचाप दम जस्ता रोग लागेका र रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू पर्दछन् कोरोना संक्रमण तपाईँ हाम्रो घरमा आफै आउँदैन हामी जानी वा नजानी उक्त संक्रमण भित्र्याउनमा जिम्मेवार रहन्छौँ त्यसकारण आज पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः यो अनुरोध गर्न चाहन्छ कि अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कँदै ननिस्कौँ काम विशेषले घर बाहिर जानु परेमा मास्कको अनिवार्य प्रयोग गरौँ एक अर्को व्यक्ति बीच कम्तीमा दुई मिटरको दूरी कायम गरौँ भेडभाडमा नजाऊँ र हुन सक्ने कुनै पनि क्रियाकलाप कलाप नगरौँ नगराउँ जहाँ पाए त्यही नछुँ आफ्नो नाक मुख आँखा नछुँ हातको माध्यमले भाइरस हाम्रो शरीरभित्र छिर्ने धेरै सम्भावना भएकोले बेला बेलामा साबुन पानीले हात धोउँ र साबुन पानी नभएको ठाउँमा सेनिटाइजरको प्रयोग गरी हातलाई सफा गरौँ जथाभावी नथुकौँ र कोठाभित्र पस्ता झ्याल झ्यालडोका खुला गरी हावा ओहोर दोहोर हुनेर प्रकाश आउने ठाउँमा बसौँ विशेष सावधानी अपनाएर अन्यलाई सङ्क्रमण हुन नदी संक्रमणको चक्रलाई रोक्नु पर्दछ कोरोनाबाट आफूलाई र अरूलाई बचाउन हामी सबैले आफ्नो व्यवहारमा परिवर्तन गर्नु अति आवश्यक छ र स्वस्थ व्यवहार अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँहरूलाई हार्दिक अपिल गर्दछ हाल कोभिड नाइन्टिनको संक्रमण बढिरहेको क्रममा स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार जटिल अवस्थामा नरहेका व्यक्तिहरूलाई पिसिआरबाट पोजिटिभ आए पनि घरमै बसी क्वारेन्टिनमा रहन निर्देशिका बनाई व्यवस्थापन गरिएको छ तसर्थ हालसालै विभिन्न स्रोतबाट आएको समाचारहरूमध्ये सङ्क्रमित व्यक्तिको घरमा यो सङ्क्रमितको घर हो भन्ने जस्ता पर्चा पम्पलेट फ्लेक्स आदि टाँस्ने जस्ता क्रियाकलापले हाम्रो समाज कसरी असामाजिक हुँदै गएको छ भन्ने देखाइरहेको छ यस्ता सामाजिक भेदभावजन्य क्रियाकलापले समाजमा धेरै नकारात्मक प्रभाव पार्दछन् संक्रमित मानिसहरूले यस्ता भेदभावबाट छुटकारा पाउन आफ्नो बिमारी लुकाउन नसक्छन् र सङ्क्रमणको जोखिम बढ्दै जान्छ यस्तो क्रियाकलापले मानिसलाई तुरुन्तै स्वास्थ्य सेवा लिनबाट रोक्दछ यस्ता क्रियाकलापले मानिसलाई स्वास्थ्य आचरण अवलन गर्न निरुत्साहित गर्दछ मानिसहरू मनोसामाजिक रूपमा विक्षिप्त हुँदै जानेछन् जान्छन् बालबालिकाहरू समेत नकारात्मक असर बाल बालिकाहरूमा समेत नकारात्मक असर पर्दै जाने नकारात्मक सोचहरू विकास हुँदै जाने र असामाजिक बन्दै जाने हुन्छ तसर्थ यस्ता भेदभावजन्य क्रियाकलापहरूमा संलग्न नहुनु नहुनुहुन र यस्ता क्रियाकलापलाई समाजमा निरुत्साहित गर्न स्वास्थ्य मन्त्रालय सबैमा अनुरोध गर्दछ अब दुखद खबरहरू पनि छन् आज तीनजनाको दुखद निधन भएको छ रौतहट का बत्तीस वर्षीय एक पुरुष मोरंग जिला में साठी वर्षीय एक पुरुष र कामंडो में अंठावन्न वर्षीय एक महिला गरी तीन जना मृत्यु इस मृत्यु होने को संख्या जम्मा एक सौ सात पुगे इसी दुखद निधन होने स्वास्थ्य तथा जनसंख्या मंत्रालय हार्दिक संवेदना प्रकट गर्दछ यसका सा। साथै आजको यो कोरोना सम्बन्धी अध्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ धन्यवाद नमस्कार